सोमबार फागुन 1 अर्थात् जनयुद्ध दिवस सरकारले यस वर्ष भव्य रूपमा मनाएको छ। यति मात्रै होइन, यस वर्ष सरकारले जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा समेत दिएको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले फागुन 1 गते जनयुद्ध दिवसका रूपमा मनाउने भनेर सार्वजनिक बिदा दिने निर्णय गरेपछि देशैभरि सार्वजनिक बिदा मनाइएको हो। विक्रम सम्वत 2052 सालको 1 फागुनबाट नेपालको इतिहासमा जनताको सबैभन्दा ठूलो संघर्ष जनयुद्ध सुरु भएको थियो। सो संघर्ष देखिने गरी पूरा 10 वर्ष चल्यो। 2052 साल फागुन 1 गतेबाट सुरु भएको जनयुद्ध 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। यस अवधिमा 17,000 मान्छेको ज्यान गएको अनुमान गरिन्छ। हजारौं बेपत्ता पारिए, दशौं हजार घाइते भए, कैयौं संरचना ध्वस्त भए। तर त्यही जनयुद्धको जगमा नेपालमा राजनीतिक परिवर्तन भने सम्भव भएको थियो। देशमा आएको राजनीतिक परिवर्तनमा यो युद्ध र संघर्षको महत्त्वपूर्ण योगदान रहेको भन्दै यसपटक माओवादी नेतृत्वको सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध दिवसलाई राष्ट्रिय उत्सव र गौरवको दिनका रूपमा मनाउन अपील गरेका छन्। उनले जनयुद्धको परिणामस्वरूप उपेक्षित, उत्पीडित वर्ग र बस्तीमा उज्यालो राजनीतिक चेतना प्रवाहित भएको दावी गरेका छन्। उनले जनयुद्ध महान र युगान्तकारी रहेको भन्दै साहस, वीरता र उत्सर्गको यो ऐतिहासिक क्रान्तिले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, देश प्रेम एवं राष्ट्रियता प्रति समर्पित परिवर्तनको सपनालाई आत्मसात गरेको बताएका छन्। यो जनयुद्धले वर्ग, जाति, लिङ्ग, क्षेत्रमा विद्यमान असमानता, शोषण, उत्पीडन, विभेद र अन्यायका पर्खालहरू भत्काएर मुक्ति, परिवर्तन, स्वतन्त्रताको भावधारा प्रवाहित गर्न सफल भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। हामी सबैले थाहा पाइ नै सकेका छौँ, यो दिन एउटा ऐतिहासिक दिन हुनुको नाताले वैधानिक तवरबाट यसलाई स्थापित गरिनु पर्थ्यो। ढिलै भए पनि हिजो नेपाल सरकारबाट जनयुद्ध दिवस मनाउने निर्णय भयो र एक दिन बिदा दिने निर्णय गरियो। यो निर्णय आफैमा ती सम्पूर्ण महान शहीदहरूप्रति, सबै बेपत्ता योद्धाहरूप्रति, घाइते अपाङ्गप्रति खालि जनयुद्धका मात्रै पनि होइन, जनआन्दोलन र सबै उत्पीडित वर्ग समुदायको आन्दोलनमा शहादत प्राप्त गर्ने सबै शहीदहरूको पनि सम्मान हो र यो एउटा सङ्कल्प पनि हो। यो परिवर्तनलाई अब सामाजिक आर्थिक रूपान्तरणतिर अगाडि बढाउने सङ्कल्प पनि हो। सरकारले यस वर्ष जनयुद्ध दिवसका अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेसँगै कतिपयले यसको विरोध गरेका छन्। सरकारले जनयुद्ध दिवस भन्दै बिदा दिएको प्रति द्वन्द्व पीडित समुदाय र नागरिक समाजले विरोध पनि गरेका छन्। उनीहरूले जनयुद्ध दिवसको नाममा दिइएको सार्वजनिक बिदा खारेज गर्नुपर्ने र द्वन्द्व पीडितलाई न्याय दिनुपर्ने माग राखेका छन्। कुनै पार्टीले हिंसा सुरु गरेको दिनलाई अथवा क्रान्ति सुरु गरेको दिनलाई मनाउने मैले आजसम्म विश्वमा कतै पनि देखाएको छैन। चीनमा माओ त्से-तुङले सुरु गरेको पनि त्यो उनीहरूले एचिभ गरेका दिनलाई मान्दछन् होइन। अथवा संसारभरि हेर्नु हो भने हामीहरूले पनि 7 सालको क्रान्ति कुन दिनलाई मानेको छ, कुन एचिभ गरेको दिनलाई मानिन्छ। त यो जनयुद्धले हामीले एचिभ के चाहिँ नि गर्यो? 17,000 मान्छे मरेका छन् होइन। र यसको सुरुवात नै के थियो भने बहुदलीय व्यवस्था जुन थियो, बहुदलीय संसदीय व्यवस्था, त्यसको विरुद्धमा आएको। त्यसको विरुद्धमा तपाईँहरूले पत्रकारहरूले पनि अलिकति अध्ययन गरिदिनु पर्यो भन्ने माफ गर्नु होला है। तपाईँहरूले त्यो फागुन 1 गतेलाई जुन आह्वान गरेका थिए 40 बुँदे माग राखेर जुन दिन त्यसको लागि के भनिएको थियो, के भयो त अहिले भन्दाखेरि त्यो जनयुद्ध भनेर जुन उनीहरूले सुरु गरे त्यसको त प्रचण्डलाई प्रधानमन्त्री बनाउने मात्रै रहेछ। किनभने हो नि, ही बिकेम प्राइम मिनिस्टर, नाउ यु हेभ द होलिडे। द्वन्द्व पीडित परिवारले आफूहरूले अझै न्याय नपाएको बताएका छन्। जनयुद्धको नाममा भएको युद्धमा अझै पनि हजारौं बेपत्ता भएको भन्दै बिदा दिएर सरकारले झारो टार्ने काम नगरेर बेपत्ताहरूको खोजी गर्नुपर्ने बताएका छन्। हजारौंलाई मारेर लाखौंको सम्पत्ति लुटेर यसरी चाहिँ अहिले आजको दिन पनि जुन 2052 सालमा चाहिँ उनीहरूले यो युद्ध घोषणा गरे र आज फागुन
गते आज चाहिँ उनीहरूले जनयुद्ध दिवस भनेर जुन बिदा राख्यो हाम्रो लागि चाहिँ यो कालो दिन हो किनकि हाम्रा 17,000 दाजुभाइ मारिएका छन् हजारौँ अहिले पनि बेपत्ता छन् हजारौँ घाइते छन् खै तिनीहरूको उपचार खै हाम्रो बेपत्ता परिवार खोजिएको खै हामीले न्याय पाएको हाम्रो लाखौँ सम्पत्ति करोडौँको सम्पत्ति लुटिएको खै सरकारको बिदा दिने निर्णयप्रति असन्तुष्टि जनाउँदै राप्रपाका मन्त्रीहरू आइतबारको मन्त्री परिषद बैठकमा सहभागी नै भएनन्। बैठकको कार्यसूचीमा बिदा दिने विषय रहेको थाहा पाएपछि उनीहरू बैठकमा अनुपस्थित भएका हुन्। यस्तै सत्तारूढ एमाले विपक्षी कांग्रेस लगायतका राजनैतिक दलका नेता नागरिक समाजका अगुवा लगायतले पनि फागुन 1 मा सार्वजनिक बिदा दिने निर्णयको विरोध गरेका छन्। कुनै राजनैतिक दलको अगुवाईमा भएको युद्ध या द्वन्द्वलाई सरकारको तर्फबाट उत्कर्षको रूपमा मनाउनु उचित नहुने उनीहरूको तर्क छ। सार्वजनिक बिदा धेरै भएकोले कटौती गर्नुपर्ने सुझाव आइरहँदा सरकारले अनावश्यक बिदा थपेको भन्दै सामाजिक सञ्जालमा पनि कतिले विरोध जनाएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधानले चिन्दै नचिनेको जनयुद्ध दिवसका नाममा सार्वजनिक बिदा दिएर नेपाली जनता सामु सरकारले के सन्देश दिन खोजेको भन्दै प्रश्न गरेका हुन्। उनले ट्विटर मार्फत आम नेपाली जनता सामु सरकारले के सन्देश दिन खोजेको, देश कता जाँदैछ, कस्तो शासन व्यवस्थाको अभ्यास गर्न खोजिँदैछ भनेर प्रश्न गरेका छन्। यसअघि गत पुस 27 गते पृथ्वी जयन्तीको अवसरमा पनि सरकारले राप्रपाको आग्रहमा पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिएको थियो। कतिपयले त्यसबेला पनि सरकारको त्यस निर्णयको विरोध गरेका थिए। पृथ्वी जयन्ती भनेको नितान्त एक व्यक्ति विशेषको जन्मदिन भएकोले त्यो दिनलाई सार्वजनिक बिदा नै दिएर मनाउन आवश्यक नरहेको पनि टिप्पणी भएका थिए। अहिले फेरि त्यो कुरा दोहोरिएको छ। कतिपयले राप्रपाले पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिएकोले नेकपा माओवादी केन्द्रले फागुन 1 जनयुद्ध दिवसका लागि सार्वजनिक बिदा माग गरेको हो भनेर तर्क गरिरहेका छन्। यिनै तर्कहरूका बीच पृथ्वी जयन्ती भन्दा जनयुद्ध दिवसको दिन जनताका लागि विशेष रहेको भन्ने विचार पनि अधिकांशको रहेको छ। पिल्सिएका बहुसंख्यक जनताका लागि जनयुद्ध उत्सव रहेको कतिपय बुद्धिजीवीहरूले बताएका छन्। जनयुद्धले जनतालाई मुक्त मात्रै गरेन, उनीहरूलाई बन्धक बनाइरहेको राजतन्त्रात्मक व्यवस्था नै ध्वस्त पारिदिएको उनीहरू बताउँछन्। जनयुद्धले जनताको समानुपातिक प्रतिनिधित्व सहित संघीयता, धर्मनिरपेक्षता र बहुपहिचानलाई सशक्त रूपले स्थापित गरिदियो। जनयुद्धको परिणामस्वरूप उपेक्षित, उत्पीडित वर्ग र बस्तीमा उज्यालो राजनीतिक चेतना प्रवाहित भएकोले सरकारले यस दिनलाई भव्य रूपमा मनाउनु ठिकै भएको कतिपयको भनाइ छ। महान जनयुद्धको जगमा ऐतिहासिक जनआन्दोलनको संयोजनबाट देशमा सामन्ती राजतन्त्रको अन्त्य भई अहिले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको धेरैको तर्क रहेको छ।